हुन्छ हामी वचन सुरु गर्ने छ। सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अघि नै हामीले कोरस गायौँ है, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो चाखिएर प्रभु कति भलो छन्, चट्टानको महभन्दा मिठो। अनि जुन परमेश्वरको बारेमा आज हामी सुन्न लागिरहेको छ, जुन परमेश्वरको बारेमा कुरा गरिरहेका छौँ, गएको हप्ता केही हप्तादेखि परमेश्वरको बारेमा हामी उहाँको गुणहरूको बारेमा कुरा गरिरहेका छौँ। त्यो परमेश्वर चाहिँ कस्तो खालको परमेश्वर हुनुहुन्छ? चट्टानको महभन्दा मिठो परमेश्वर हुनुहुन्छ है। परमेश्वर चट्टानको महभन्दा मिठो हुनुहुन्छ, तर हामी चाहिँ तिते कराईलाई भन्दा तितो छौँ है। यो कुरा चाहिँ याद गर्नुपर्छ। आजको वचनको शीर्षक चाहिँ मैले चाहिँ परमेश्वरको प्रतिस्पर्धी भनेर लिएर आएको छु है। गड्स कम्पिटिटर है, परमेश्वरको प्रतिस्पर्धा गर्ने भनेर मैले त्यसरी लिएर आएको छु। टपिकलाई यही राखौँ। उत्पत्ति 12:26 के लेखेको छ हामीलाई थाहा छ है। हामीले घरेलु सङ्गतिमा धेरैचोटि हेरिसक्यौँ, यसको बारेमा धेरैचोटि कुरा गरिसक्यौँ। अनि पछि यसको बारेमा निराजनले हामीलाई अझै विस्तृत, निराजनले भाउजूले विस्तृत यसको बारेमा अझै डिटेलमा लिएर आउनु भएको थियो है, कि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको हो है। उहाँको आफ्नो प्रतिरूपमा परमेश्वरले हामीलाई बनाउनु भएको है। मानिसलाई सृष्टि गर्ने बेलामा चाहिँ उहाँले आफ्नो प्रतिरूपमा, उहाँको आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भएको हो। अनि परमेश्वर त्यस्तो मिठो हुनुहुन्छ महभन्दा, हामी किन तिते कराईला जस्तो तितो त? परमेश्वरको स्वरूपमा बनेको भए भन्ने कुरालाई चाहिँ लिएर मैले तपाईँहरूको अगाडि परमेश्वरको वचन ल्याएको छु। परमेश्वरले यो कुराहरू बुझ्न सक्ने मलाई ज्ञान दिनुभयो, अनि यो कुरा तपाईँहरूको अगाडि बाँड्न पाइरहेको छु। म परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्दछु है। अनि गएको हप्ताभन्दा अगाडि चाहिँ हामीले परमेश्वरको गुण हेरेका थियौँ है, कि परमेश्वर चाहिँ सेल्फ एक्जिस्टेन्ट हुनुहुन्छ, उहाँलाई कसैको पनि खाँचो छैन। अनि त्यहाँनिर हामीले हेरिरहेका थियौँ परमेश्वरको महिमा, परमेश्वर हुनुहुन्छ भन्ने कुरा, उहाँको अस्तित्वलाई चाहिँ सृष्टि गरिएका कुराहरूले बयान गर्छ है। हामीले देख्ने हरेक कुरामा हामी परमेश्वरको महिमा देख्छौँ, परमेश्वरलाई देख्छौँ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ है। अघिनको कुरामा परमेश्वरको स्वरूपमा बनेको भए हामी किन परमेश्वरभन्दा बेग्लै भयौँ त भन्ने कुरा है। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, एउटा गाडीको उदाहरण। गाडी चाहिँ त्यसको खास बनाएको चाहिँ के को लागि हुन्छ? ट्रान्सपोर्टेसनको लागि बनाएको हुन्छ होइन। यताबाट उता जानको लागि गाडीले चाहिँ के गर्छ? गुड्छ, चाबी हालेपछि स्टार्ट हुन्छ, त्यहाँ तेल हाले पछाडि अनि त्यो मोबिलहरू सबै हाले पछाडि गाडी गुड्छ, अनि स्टेरिङहरू चलायो भने यताउता जान्छ। हामीलाई जहाँ जान मन लाग्यो त्यहाँ लिएर जान्छ। गाडीको खास पर्पस, गाडीको उद्देश्य चाहिँ हामीलाई एउटा ठाउँबाट अर्को ठाउँमा लाने हो है। कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि तपाईँहरूले देख्नुहुन्छ होला एक्सिडेन्ट भएको अथवा जलेको गाडी। त्यो पनि त आखिर त गाडी नै हो नि, होइन? तपाईँहरूले कसैले त्यसरी देख्नुभयो भने हातले देखाएर ऊ कुच्चेको गाडी भन्नुहुन्छ त? कसैले पनि भन्दैन नि, ऊ हेर त जलेको गाडी, ऊ गाडी हेर त त्यहाँ के भएछ हामी भन्छौँ नि होइन। त्यो कुच्चेको भयो भने जलेको भयो भने गाडी त गाडी नै हो नि। हामीले चढ्ने नयाँ गाडी पनि गाडी, कुच्चेर बिग्रेको गाडी, आगो लागेको गाडी पनि गाडी है। तर त्यसमा भिन्नता चाहिँ के छ भने जुन उद्देश्यको लागि त्यो गाडी बनाइएको थियो, अब त्यसले आफ्नो उद्देश्य पुरा गर्न सक्दैन। त्यस्तै परमेश्वरले मानिसलाई, हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको थियो, उहाँको महिमा गर्नको लागि। तर हामी गाडी कुच्चेको जस्तै कुचिएका छौँ है। जुन कुराको लागि परमेश्वरले हामीलाई बनाउनु भएको थियो, आज त्यो गर्न अयोग्यको हामी मानिस जाति भएको छ है। अनि यो चाहिँ मानिसको नेचर हो, यो चाहिँ प्रकृति हो मानिसको। अनि जब मान्छे जन्मिन्छ ऊ चाहिँ पवित्र परमेश्वर जस्तो भएर जन्मिन्न। बाइबलले के भन्छ? जन्मदै पाप स्वभाव लिएर जन्मिन्छ। अनि हामी कुच्चेको जलेको गाडी जस्तै हामी चाहिँ त्यस्तो खालको मानिसहरू छौँ है। रोमी 5:12 तपाईँहरूले नपल्टाउनु भयो हुन्छ, यो पनि हामीले धेरैचोटि हेरिसकेका छौँ। रोमी 5:12 लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। यो एकजना मानिस भनेको चाहिँ को भन्ने हामीलाई थाहा छ है, आदम। नगर नखाऊ भनेको फल खाएको कारणले गर्दाखेरि पाप चाहिँ आयो है। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको थियो, उहाँको महिमाको लागि हामीलाई बनाउनु भएको थियो। तर त्यो पाप चाहिँ हाम्रो लागि के भयो? पानीमा एक थोपा विष मिसाएको जस्तो भयो है। अनि त्यसको कारणले गर्दाखेरि हाम्रो प्रकृति, हाम्रो चाहिँ बाई नेचर हामी चाहिँ एकदमै करप्ट भएका छौँ है। हामी एकदमै भ्रष्ट भएका छौँ।
अनि परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिँदैनौँ, परमेश्वरलाई दिनुपर्ने आराधना हामी दिँदैनौँ। जसरी गाडीले गुडेर एउटा ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हो, जसरी त्यो गाडी जले पछाडि केही कामको हुँदैन, बाहिरको एउटा खोक्रो खोल मात्रै बाँकी रहन्छ, आज परमेश्वरलाई दिनुपर्ने आराधना आज मानिसहरूले दिएका छैनन्। किन? आज पाप मिसिएको कारणले गर्दाखेरि परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने महिमा मानिसहरूले हामीहरूले दिन सक्दैनौँ। परमेश्वरको कुरा भन्दा आज हामी संसारको कुराहरूतिर हामी बढी एकीकृत हुन्छौँ। मानिसको उद्देश्य भनेको चाहिँ परमेश्वरलाई महिमा दिने हो, तर पापले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लगेको छ। त्यो चाहिँ किन भयो भन्दाखेरि आदमले गरेको पापको कारणले गर्दाखेरि। अनि त्यही पाप स्वभाव आज हामीमा सर्दै आएको छ। अनि जुन परमेश्वरलाई हामीले दिनुपर्ने महिमा हो त्यो आज हामीले दिन सक्ने भएका छैनौँ। मानिसहरू संसारमा जतिजना पनि छन् उनीहरूले परमेश्वरलाई त्यो महिमा दिन सकेका छैनन्। आज संसार झन्झन पापी, झन्झन पापी, झन्झन परमेश्वरदेखि टाढा, झन्झन परमेश्वरदेखि टाढा गइरहेको छ। अनि यो गल्ती के को, यो के कारणले गर्दाखेरि भन्दाखेरि विभिन्न कारणहरू आउन सक्छ होला, तर त्यसको सबैभन्दा मुख्य कारण चाहिँ पाप हो। पापको कारणले गर्दाखेरि परमेश्वरदेखि हामीलाई टाढा लगेको हो है। तपाईँले भजन सङ्ग्रह पल्टाउनुहोस्, भजन सङ्ग्रह 53। तिरपन्नको 1 देखि 3 यसरी लेखिएको छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। म फेरि पढेर सुनाउँछु है। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। गएको हप्ता 2 हप्ता अगाडि हामीले के हेरेका थियौँ भने ईश्वर चाहिँ हुनुहुन्छ, परमेश्वर चाहिँ हुनुहुन्छ। अनि उहाँलाई देख्ने चाहिँ उहाँको कार्यहरूमा, उहाँले सृष्टि गर्नुभएका थोकहरूमा हामी उहाँलाई देख्छौँ, उहाँको महिमा देख्छौँ। तर यहाँ भनेको छ मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। अब यो मूर्ख भनेको चाहिँ को हो त? ईश्वर छँदै छैन भन्ने मान्छेहरूलाई मूर्ख भनेको हो है। अनि यहाँनिर तपाईँले याद गर्नुभयो भने उसले आफ्नो ओठले भन्नु पर्दैन, उसको आफ्नो हृदयले भनेको छ है। यहाँनिर उसको हृदयले भनेको छ भने पनि ऊ चाहिँ मूर्ख हो। अनि पछि मूर्खले आफ्नो ओठ खोल्नु पर्दैन, मुखले भन्नु पर्दैन, उसको हृदयले भन्छ ईश्वर छँदै छैन। अनि त्यस्ता मानिसहरू चाहिँ सबैजना भ्रष्ट भएका छन्। अनि तल भनेको छ त्यस्तो मान्छेहरू मात्रै होइन, यस्तो कोही पनि छैन जसले असल गर्दछ। भनेको चाहिँ मानव जाति चाहिँ सबैजना चाहिँ के छ, असल गर्न नसक्ने, असल गर्न अयोग्य भएको छ। एक प्रकारले भने मानिस जाति सबैजना मूर्ख हो। हामीले हाम्रो मुखले भन्दैनौँ होला परमेश्वर छैन भनेर, तर कतिचोटि हाम्रो कामले, हाम्रो क्रियाकलापहरूले परमेश्वर हुनुहुन्न भन्ने कुराहरू हामीले देखाइरहेका हुन्छौँ। यो हामीलाई थाहा नहुन सक्छ, यो हामीलाई याद नहुन सक्छ है। परमेश्वरका कति धेरै गुणहरू छन् होइन। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी छ, सर्वव्यापी हुनुहुन्छ। यति धेरै गुणहरू छ जसले चाहिँ परमेश्वरलाई परमेश्वर बनाएको छ। अनि त्यो गुणहरूलाई नमान्नु पनि ईश्वर छैन भन्नु बराबर हो। परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, तर त्यो परमेश्वर पवित्र परमेश्वरको लागि हामी जिउनुपर्ने कसरी हो? पवित्रतामा जिउनुपर्ने हो। तर हामी पापमा जिउँछौँ भने हामीले के गरिरहेका छौँ? हाम्रो हृदयमा भनिरहेका छौँ, हाम्रो कामले भनिरहेका छौँ ईश्वर छँदै छैन। अनि कतिचोटि मानिसहरूले चाहिँ ईश्वर भनेर पुजिरहेका हुन्छन्, तर गलत ईश्वरलाई पुजिरहेका हुन्छन् है। अस्ति हामीले एफिसी प्रमिसले भन्नुभएकोमा एफिसीमा हामीले हेरिरहेका थियौँ। ईश्वर नभएका, ईश्वर रहित, परमेश्वर रहित थियो, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो भनेको परमेश्वर नै नभएको हो त? होइन, उनीहरूको परमेश्वर थियो, उनीहरूको ईश्वर थियो, तर साँचो परमेश्वरलाई चाहिँ उनीहरूले मानेका थिएनन्। अनि उनीहरूले ईश्वरलाई माने तापनि साँचो परमेश्वरलाई नमानेको कारणले गर्दाखेरि, अर्कै ईश्वरलाई मानेको कारणले गर्दाखेरि उनीहरूले पनि आफ्नो हृदयमा भनेका छन् ईश्वर छँदै छैन। तीतस 1:16 तपाईँहरूले पल्टाउनु होला। त्यहाँ लेखिएको छ, तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्य हुँदैनन्। देख्नुहुन्छ, मुखले आज हामीले भन्नु पर्दैन ईश्वर छैन भनेर। हो, हामी भन्छौँ मुखले ईश्वर छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देखाउँछौँ, मुखले भन्छौँ होला, तर हाम्रो कार्यले,
हामीले गुप्तमा गर्ने कुराहरूले चाहिँ ईश्वर छँदै छैन भन्ने कुराहरू भनिरहेको हुनसक्छ। यो कुरा हामीलाई थाहा नहुनसक्छ। अनि मूर्खहरू चाहिँ त्यो मान्छे हो जसले चाहिँ ईश्वर छँदै छैन भन्छ। अनि उसले मुखले भन्नु पर्दैन, उसको हृदयले, उसले गरेको कामहरूद्वारा चाहिँ मान्छेले ईश्वर छैन भन्ने कुराहरू बाइबलले हामीलाई सिकाएको छ है। अनि अघि नै हामीले पापको कुरा गऱ्यौँ होइन। पापले हामीलाई गाडी जसरी जलेर काम नलाग्ने बनायो, पापले आज परिणामहरू लिएर आएको छ। परमेश्वरले खास त यो संसारमा उहाँको स्वरूपमा मानिसहरूलाई बनाउनु भएको थियो, उहाँको महिमाको लागि मानिसहरूलाई बनाउनु भएको थियो। तर त्यो पापले चाहिँ सबै कुरालाई उल्टो बनाइदियो है। जब पाप आयो त्यस पछाडि के भयो, सबै कुरा उल्टो भयो। परमेश्वरले जस्तो बनाउनु भएको थियो त्योभन्दा उल्टो विपरीत भयो है। परमेश्वरलाई आदर गर्नुपर्ने, हरेक कुराले सृष्टि गरेका सबै थोकले परमेश्वरको आदर गर्नुपर्ने मानव जातिले आज के गरेको छ? परमेश्वरको अनादर गरेको छ। मानिलिनुहोस् एउटा मूर्तिकारले एउटा मूर्ति बनायो, अनि पछि यस्तो खालको मूर्ति बनायो, त्यो मूर्तिले चाहिँ जसले त्यो मूर्तिले चाहिँ त्यो मूर्तिकारलाई थुक्न सक्ने बनायो भने बुझ्नुभयो। एकदम मेहनत गरेर उसले एउटा मूर्ति बनायो, तर त्यो मूर्ति चाहिँ यस्तो खालको भइदियो, त्यसले चाहिँ त्यो जसले मूर्ति बनायो उसलाई नै थुकिदियो। हामी चाहिँ त्यस्तै भएका छौँ है। मानिसहरू चाहिँ त्यस्तै हो है। परमेश्वरलाई मानिस चाहिँदैन थियो। हामीले गएको हप्ता हेरेका थियौँ, परमेश्वरलाई मानिस अथवा कुनै पनि कुरा चाहिँदैन थियो, तर पनि उहाँले हामीलाई सृष्टि गर्नुभयो। सृष्टि मात्रै गर्नु भएन, अरू सृष्टिभन्दा उत्तम भनेर सृष्टि गर्नुभयो है। अनि पछि हामीलाई सबै कुराहरूमाथि अधिकार गर्ने हामीलाई त्यो दिनुभएको छ। हामी सबै कुराहरूमाथि अधिकार पाएका छौँ हामीले। भने पछाडि संसारमा सृष्टि गरिएका थोकहरूले परमेश्वरको प्रशंसा गर्छ, सृष्टि गरिएका थोकहरूले उहाँको महिमा गाउँछ। सबै कुरा हामी हेर्छौँ भने त्यहाँ परमेश्वरको महिमा देख्छौँ। हामीभन्दा कम, हामीभन्दा तल्लो वर्गको कुराहरूले परमेश्वरको आदर गर्छ भने आज मानिसले झन् कति बढी गरिकन परमेश्वरको आदर गर्नुपर्ने हो। तर पाप आएको कारणले गर्दाखेरि मानिसले परमेश्वरको आदर गर्नुपर्ने ठाउँमा परमेश्वरको अनादर गरेको छ है। मूसाको बारेमा हामी हेरिरहेका थियौँ। अनि त्यति बेलामा चाहिँ मूसालाई चाहिँ परमेश्वरले तयार गरिरहनु भएको कुरा हामीले हेऱ्यौँ है। अनि पछि मूसालाई चाहिँ तँ गएर फारोका गएर इजरायलीहरूलाई छुटाएर लिएर भन्ने कुराहरूसम्म लास्ट टाइम हामीले त्यहाँसम्म हेरेका थियौँ है। त्यस पछाडि जब मूसा र हारुन चाहिँ गएर फारोसँग गएर हामीलाई चाहिँ इजरायलीहरूलाई हामीलाई चाहिँ यहाँबाट छुटकारा दिनुहोस्, हामी यहाँबाट छुटेर जान्छौँ, हामी हाम्रो परमेश्वरको महिमा गर्न चाहन्छौँ, हामीलाई तपाईँहरूले यो दासत्वबाट छुटकारा दिनुहोस् भनेर भन्दाखेरि फारो राजाले के भन्छ थाहा छ? मैले तिमीहरूको परमेश्वरलाई चिन्दिनँ, तिमीहरूको परमेश्वर को हो र म जान दिन्न भनेर त्यहाँ भनेको छ है। भनेको फारो राजालाई नै बनाउने परमेश्वर नै हुनुहुन्छ नि होइन। सृष्टि गरेका सबै थोक परमेश्वरले सृष्टि गर्नुभएको हो भने पछाडि फारो राजालाई पनि परमेश्वरले सृष्टि गर्नुभएको। तर पनि फारो राजाले त्यहाँ कसरी अनादर गरेको छ परमेश्वरको? परमेश्वर को हो र मैले तिमीलाई छुटेर जान दिने, म तिमीलाई छुटेर जान दिन्न। आज परमेश्वर उचालिनु पर्ने मान्छे चाहिँ नि तल भएर एकदम परमेश्वरप्रति धन्यवादी हुनुपर्ने आज के भएको छ? उल्टो भएको छ। परमेश्वरलाई चाहिँ तल राखेर मानिस चाहिँ आफूले आफूलाई चाहिँ उच्च पारेको छ, आफूले आफूलाई मै हो भनेर भनेको छ। यो कुरा हामी पहिला बाइबलको कुराहरूमा पनि देख्छौँ अनि आजको दिनमा पनि हामी यो कुराहरू देख्छौँ है। फरिसीहरूको हामी सबैजनालाई थाहा छ है, फरिसीलाई परमेश्वरले येशू ख्रीष्टले कसरी गाली गर्नुभएको छ है, पाखण्डीहरू भनेर गाली गर्नुभएको छ है। एकछिन हामी त्यो पनि हेरौँ है। परमेश्वरलाई दिनुपर्ने महिमा आज मानिसहरूले चाहिँ परमेश्वरलाई दिनुपर्ने आदर चाहिँ खोसेर आफूले आफैलाई लिएका छन् है। मत्ती 23 तपाईँहरूले पल्टाउनुहोस्। एकदेखि 12सम्म छ, म पढेर तपाईँलाई सुनाउनेछु है। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मूसाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफू चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउन गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री
ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका साथ र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँछन्। तर तिमीहरूलाई कसैले गुरुज्यू नभन्नुहोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभन्नुहोस्, किनकि तिमीहरूका एकमात्र मालिक कृष्ण नै हुनुहुन्छ। तिमीहरूमध्ये जो सबैभन्दा उच्च त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यहाँ हामी देख्न सक्छौँ है, फरिसीहरूले के गरेका छन्। उनीहरूलाई एकदमै असल ठाउँ चाहिने, सबैले देख्ने ठाउँ, सबैले वाह गरोस्। अनि यहाँनिर भनेको छ नि, आफ्नो लुगामा चाहिँ झुम्काहरू लम्ब्याएर उनीहरू लगाउँथे। अनि बाटोमा हिँड्दाखेरि मानिसहरूले उनीहरूलाई नमस्ते गरेको, वाह हजुर गुरुज्यू भनेको उनीहरू चाह गर्थे है। उनीहरूलाई चाहिँ यहाँनिर के भनेको छ, उनीहरू चाहिँ मोसाको आसनमा बस्दथे होइन। उनीहरूलाई शिक्षा दिएको थियो। उनीहरू त एउटा प्रिभिलेज थियो नि त, परमेश्वरको बारेमा उनीहरूलाई थाहा थियो, परमेश्वरको बारेमा ज्ञान भएका मानिसहरू थिए, व्यवस्था सबै पढेर एकदमै ज्ञानी भएका मानिसहरू थिए उनीहरू। तर पनि उनीहरूले के गरे, त्यो कुरा थाहा पाउँदै पनि त्यो कुरा थाहा पाएर झन् आफूलाई होच्याएर परमेश्वरलाई दिनुपर्ने महिमा मानिसहरूलाई त्यो कुरा बाँड्नुपर्ने सट्टा उनीहरूले के गरेका छन्, परमेश्वरलाई दिनुपर्ने आदर खोसेर आफूले लिएका छन्। र जुन आदर मानिसहरूले परमेश्वरलाई दिनुपर्ने त्यो चाहिँ उनीहरूले आफ्नो लागि बनाएका छन् है। अनि फरिसीहरूलाई येशू ख्रीष्टले त्यही भएर गाली गर्नुभएको छ। यहाँनिर परमेश्वरको अनादर भएको छ। पापले चाहिँ परमेश्वरको अनादर गरेको छ। मानिसले परमेश्वरलाई आदर गर्नुपर्ने परमेश्वरको अनादर गरेको छ है। एउटा मान्छे थियो अरे, अनि पछि उसले चाहिँ गएर जुत्ता किनेछ अरे, नयाँ एकदम राम्रो जुत्ता, चर्च जानको लागि जुत्ता किनेछ अरे। अनि पछाडि उसलाई ठिक्क पनि भएछ, सबै भएछ, लिएर गएछ। अनि एक हप्ता पछाडि फेरि त्यो जुत्ता लिएर फर्केछ अरे क्या त्यो पसलमा। अनि पछाडि त्यो मान्छेले भनेछ अरे, पसलको मान्छेले, किन के भएर तपाईँ यसलाई यो अटेन कि राम्रो लागेन कि अर्को कलर दिउँ कि के भयो, तपाईँले फिर्ता ल्याउनु भयो त भनेर भन्दाखेरि उसले चाहिँ मलाई सबै ठिक भयो, तर चर्चमा हेर्दाखेरि चाहिँ यो चुइकेन भनेर भनेर क्या। भनेको फ्लोरमा हेर्दाखेरि च्वाक आवाज आउँछ नि, मेरो साथीको जुत्ता चाहिँ च्वाक आवाज आउँछ, सबैले हेर्छन्, सबैले थाहा पाए उसको चाहिँ राम्रो जुत्ता रहेछ भनेर। म हिँड्दा चाहिँ कसैले वास्तै गरेन, मलाई चुइकिने जुत्ता चाहियो भनेर भनेछ अरे कि। भनेको चाहिँ मानिसले चाहिँ आफूलाई चाहिँ आदर खोज्छ। मानिसले आफूलाई नै ईश्वर बनाएको छ है। एक प्रकारले भन्ने हो भने सबै आदर, सबै भक्ति, सबै प्रशंसाको योग्य को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर त्यो आदर, त्यो प्रशंसा, त्यो सबै कुरा आज मान्छेले आफ्नो लागि खोसेर आफ्नो लागि बनाएको छ। भन्नुको अर्थ पापको कारणले गर्दाखेरि मान्छे आफूले आफूलाई ईश्वर बनाएको छ है। मानिसले थाहा नपाइकन आफूले आफूलाई ईश्वर बनाएको छ र परमेश्वरलाई दिनुपर्ने आदर खोसेर आफूले आफूलाई लिएको छ। अनि त्योभन्दा ठुलो परमेश्वरको अनादर केही पनि हुन सक्दैन। मानिसहरूले त्यसरी परमेश्वरको अनादर गरिरहेका छन्। पाप आएको कारणले गर्दाखेरि त्यसरी अनादर भइरहेको छ है। दानियलको पुस्तकमा जब राजा नबुकदनेस्सरको पाला पछाडि उसको छोरा बेलशजरको पाला छ है। अनि त्यहाँनिर चाहिँ तपाईँहरूले त्यो घटनामा हेर्नुभयो भने उसलाई सबै थाहा छ, उसको पितालाई कसरी, उसको बुवा नबुकदनेस्सरलाई कसरी परमेश्वरले मानिसहरूबाट हटाएर जनावर जस्तो बनाउनु भयो भन्ने कुरा उसलाई सबै कुरा प्रष्टसँग थाहा थियो। परमेश्वर कस्तो खालको परमेश्वर हुनुहुन्छ भन्ने उसलाई एकदम राम्रोसँग थाहा थियो। उसले आफ्नै परिवारमा त्यो कुरा देखेको थियो है। तर दानियलमा तपाईँहरूले पढ्नुभयो भने 5 अध्यायमा तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर अनौठो कुरा तपाईँहरूले देख्नुहुन्छ। एकचोटि पढेरै हेर्दाखेरि राम्रो हुन्छ होला सायद। दानियलको 5 अध्याय है। दानियल 5 अध्यायको 22 र 23 म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। तर उनका छोरा हजुर बेलशजरले यी सबै कुरा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन। यी कुरा भनेको के भन्दाखेरि उसको पितासँग उसको बुवालाई जे कुराहरू भएको थियो त्यो कुरा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ। हजुरले उहाँको मन्दिरबाट भाँडाहरू हजुर कहाँ लगाउनु भयो र हजुरका भारदारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमध्ये पिउनु भयो। हजुरले चाँदी र सुन
काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्न सक्छन्, न सुन्न सक्छन्, न बुझ्न सक्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हात हजुरको जीवनमा र हजुरका मार्गहरूमा छन्। देख्नुभयो कसरी उसले अनादर गरेको छ परमेश्वरको। यी कुरा जान्दा जान्दै पनि तपाईँले आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गको परमेश्वरको अगाडि आफूले आफूलाई खडा गराउनु भयो भनेर त्यहाँनिर भनिएको छ है। उसले एउटा दर्शन देखेको हुन्छ, सपना देखेको हुन्छ, त्यो सपनाको अर्थ खोल्ने बेलामा दानिएलले यो कुराहरू उसलाई गरेको। मान्छेले आफूले आफूलाई आज परमेश्वर ईश्वर भनेर भनेका छन्, अनि परमेश्वरलाई दिनुपर्ने आदर खोसेर आफूले आफूलाई आदर लिएका छन्, अनि परमेश्वरको एकदमै ठुलो अनादर आज मानव जातिले गरिरहेका छन् है। अनि अनादर त गरे मानव जातिले परमेश्वरप्रति अधन्यवादी भएका छन् पाप आएको कारणले गर्दाखेरि। जोन खवास तपाईँहरूलाई थाहा छ होला, एल्डर जोन खवास, मैले थाहा भए अनुसार चाहिँ उहाँ एल्डर हुनुहुन्छ है। अनि पछि उहाँले यति राम्रो राम्रो गीतहरू लेख्नु भएको छ, सम्पूर्ण जीवन मेरो, अनि म हुँ एउटा रित्तो भाँडो, जस हामीले जति पनि गाउँछौँ नि एकदमै गहकिलो शब्दहरू भएको, एकदमै राम्रो गाउन मजा आउने गीतहरू चाहिँ उहाँले लेखेर उहाँले म्युजिक कम्पोज गर्नुभएको रहेछ। अनि उहाँले एउटा गीत लेख्नु भएको छ, मलाई एकदम मनपर्छ त्यो गीत है। म त्यसको वर्डहरू तपाईँहरूलाई भनेर सुनाउँछु है। फुलहरू गर्छन्, मैले एकचोटि पनि भनिसकेँ यो पहिला, याद छ भने तपाईँहरूलाई। फुलहरू गर्छन् ईश्वरको महिमा वसन्त बागमा, पशु र पक्षी ईश्वरलाई भज्छन् बास बस्दा साँझमा, दिनरात दिनकर चन्द्रमा गर्छन् ईश्वरको महिमा, हरियो पहाड चम्किलो हिमाल ईश्वरीय प्रेमको गीत, नाच्दै र गाउँदै पठाउँछन् नित्य आशिषको झरी र शीत, ती सेता बादल दाउद झैँ नाच्छन् ईश्वरलाई रिसाउन, पानी बोकेर जुगोमा झर्छन् भूमिलाई भिजाउन, ईश्वरका प्यारा सृष्टिले सारा कर्तव्य सुल्झाउँछन्, विवेकशील प्राणी अधन्यवादी मालिकलाई भुल्दछन्, सृष्टिमा श्रेष्ठ मानव जाति यो बुझ कृष्णमा आऊ, पश्चाताप गर्दै हृदय भेटी एक नयाँ स्तुति गाऊ। सृष्टि गरिएका सबै थोकले परमेश्वरको आदर गरेको छ, सबै कुरा परमेश्वरप्रति कति धन्यवादी छ। तर जसलाई चाहिँ परमेश्वरले विवेकशील बनाउनु भयो, सृष्टिमा श्रेष्ठ बनाउनु भयो, त्यही मानिसहरू, त्यही प्राणी चाहिँ आज के भएको छ, अधन्यवादी भएको छ, परमेश्वरलाई बिर्सेको छ, अनि आफूले आफूलाई ईश्वर बनाएको छ। ईश्वरलाई छ भनेर तिमीहरू भन्छौ, तर तिमीहरूको कामले त्यस्तो देखाउँदैन। तिमीहरूले गर्ने कार्यहरूले चाहिँ ईश्वरलाई दिनुपर्ने महिमा दिएको छैन, तिमीहरूले गर्ने कार्यहरूले चाहिँ ईश्वरलाई दिनुपर्ने धन्यवादिता दिएको छैन, तिमीहरूले गरेको कार्यहरूले परमेश्वरलाई दिनुपर्ने आदर दिएको छैन। परमेश्वरलाई झन् बढी अनादर आज हामीले गरिरहेका छौँ है। उडन्त पुत्रको कथा हामीलाई थाहा छ है। उडन्त पुत्रको कथामा नजाउँ, हाम्रै बिचमा कसैले आफ्नो बुवालाई, जसको नि आमा बुवाले प्रेम गर्छ नि आफ्नो छोराछोरीलाई होइन, तर त्यो छोराछोरी हुर्के पछाडि कसैले आफ्नो बुवा आमालाई घरबाट निस्केर जानु, घरबाट निकालेर पठाइदियो। हामीलाई नेपालमा थाहा छ यस्तो थुप्रै घटनाहरू। वृद्धाश्रमहरूमा जाने बुढाबुढी आमा बुवाहरूको कथा हामीले कतिजनालाई थाहा छ। ठुलो भए पछाडि छोराले बिहे गरे पछाडि आमा बुवालाई घरबाट निकालिदियो भन्ने कुरा हामीलाई थाहा छ है। उडन्त पुत्रको कथा पनि त्यस्तै हो। एउटा छोराले एउटा बुवालाई गरेको, बुवाप्रति गरेको अत्याचारलाई हामी सहन सक्दैनौँ। त्यो देख्दाखेरि हामी कसैले वाह ताली बजाउँछौँ, ठिक गरे, गुड जब भन्छौँ त के भन्छौँ हामी, कस्तो मूर्ख मान्छे हो यार, आफ्नो आमा बाउलाई त्यस्तो कसैले गर्छ भनेर हामी भन्छौँ नि होइन, अभियसली भन्छौँ सबैजनाले है। एउटा कुनै नोकरले आफ्नो मालिकप्रति बेइमानी गर्यो भने हामी के भन्छौँ, गुड जब भन्छौँ, अवश्य भन्दैनौँ। कस्तो बेइमान रहेछ यार, त्यत्रो गरिदिएको छ मालिकले उसको लागि भनेर, सबै बस्न दिएको छ, खाना दिएको छ, सबै कुरा उसको मालिकले प्रोभाइड गरेको छ, तर पनि पैसा चोरेर भागेछ, अभियसली भन्छौँ नि होइन। मानिस भन्दा परमेश्वरकै बढी यो आदरको योग्यको हुनुहुन्न र? संसारमा भएको बुवालाई उसको छोराले घरबाट बाहिर निकाल्दाखेरि हामी एकदमै मुर बनाउँछौँ। संसारमा भएको नोकरले उसको मालिकलाई बेइमानी गर्दाखेरि हामी एकदमै मुर बनाउँछौँ भने हामी आफैले हाम्रो पितालाई गरेको दुर्व्यवहार,
हामी उहाँको दासहरू हौँ। हाम्रो मालिकप्रति हामीले गरेको बेइमानीलाई देखेर हामी आफूलाई कहिले मुरमुरिएका छौँ त? संसारमा भएका मानिसभन्दा त बढी आदरको योग्यको परमेश्वर हुनुहुन्छ। त्यो एउटा एक्जाम्पल मात्रै हो है। अनि पछि हामीले नजानिकन त्यस्तो कुराहरू गरिरहेका हुन्छौँ। हाम्रो पितालाई हामीले दुर्व्यवहार गरिरहेका हुन्छौँ। हाम्रो मालिकप्रति हामी बेइमान भइरहेका छौँ। किन भन्दाखेरि पाप आएको कारणले गर्दाखेरि। पाप आयो अनि हामी यस्तो भयौँ है। मलाई अरूको कसैको एक्जाम्पल नै दिन आएन। हामी सबैजनाले चिनेको महात्मा गान्धी नै होला है। महात्मा गान्धीले आफ्नो देशको लागि, भारतको लागि धेरै गर्नुभयो भन्ने हामीले पढेका छौँ नि होइन। मानिलिनुहोस् महात्मा गान्धी आज पनि जीवितै हुनुहुन्थ्यो अनि हामी सबैजना चाहिँ इन्डियनहरू है, मानिलिउँ है। अनि पछि यहाँ आएर महात्मा गान्धी आएर बस्नुभयो भने हामी एज अ इन्डियन सोचौँ है। महात्मा गान्धी आएर बस्नु भने हामीले उहाँलाई इग्नोर गर्छौँ त? कुनै पनि इन्डियनले इग्नोर गर्छ होला त महात्मा गान्धीलाई? उहाँदेखि टाढा टाढा भागेर जान्छ होला त? जसको लागि चाहिँ, जसको राइट्सको लागि जो मान्छे त्यत्रो लड्यो उसँग त झन् मान्छे नजिक हुन्छ नि होइन। उसलाई झन् रिजाउनलाई मान्छे झन् अगाडि जान्छ नि होइन। उहाँको नजिक पर्न खोज्छ नि मान्छेहरू। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई उहाँको खाँचो थिएन, तर परमेश्वर आज हामीसँग हुनुहुन्छ। तर पनि आज हामीले परमेश्वरलाई इन्कार गरिरहेका छौँ। परमेश्वरको कुरा हामी सुन्नै चाहँदैनौँ। परमेश्वरको बाटोमा डोर्याउने कुराहरू हामी हेर्नै चाहँदैनौँ। परमेश्वरलाई गर्नुपर्ने प्रेम आज पापले निभाइदिएको छ। परमेश्वरलाई दिनुपर्ने आदर पापले अनादर बनाइदिएको छ। हामी सबै कुरा संसारमा जे छ सबै कुरा समात्छौँ होला, तर लास्टमा गएर चाहिँ अनि त्यसपछि परमेश्वरको कुरा समात्छौँ होला। त्यो हाम्रो नेचर भएको कारणले गर्दाखेरि हो है। हामीमा भएको पापको कारणले गर्दाखेरि हामीलाई त्यस्तो बनाएको छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र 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 परमेश्वर हुनुहुन्छ। तर हामी मानव जाति चाहिँ कस्तो छौँ? त्यस्तो पवित्र परमेश्वरलाई त्यागेर छोडेर हामीसँग भएका घिनलाग्दा काम वासनाहरूमा चाहिँ हामी बरु त्यसतिर आकर्षित हुन्छौँ। हामी चाहिँ त्यस्ता खालका मानिसहरू हौँ, त्यस्तो अधन्यवादी मानिसहरू हामी हौँ। आज पापले चाहिँ परमेश्वरले हामीलाई उहाँको महिमाको लागि, उहाँको आदरको लागि हामीलाई सृष्टि गर्नुभएको थियो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। तर जब आदमले पाप गर्यो, त्यो पाप गरेको कारणले गर्दाखेरि हामीलाई परमेश्वरप्रति अधन्यवादी बनाएको छ, अनादर गर्ने आज हामीलाई बनाएको छ। अघि नै हामीले मोसा र हारुनको कुरा गऱ्यौँ। त्यस पछाडि फारोले जान नदिए पछाडि त्यहाँनिर विपत्तिहरू परमेश्वरले लिएर आउनुहुन्छ। एकपछि अर्को गर्दै विपत्तिहरू परमेश्वरले लिएर आउनुहुन्छ त्यहाँनिर है। त्यो विपत्ति आइसके पछाडि फारोले जान दिन्छ, पछि फेरि आक्रमण गर्छ, फेरि त्यसबाट पनि जोगाएर परमेश्वरले इजरायलीहरूलाई लिएर आउनुहुन्छ। इजरायलीहरूको आँखा अगाडि परमेश्वरले कति ठुला ठुला कामहरू गर्नुभएको छ। उनीहरूले त परमेश्वरलाई एकदमै पर्सनल्ली भेटेका छन् नि त होइन। उनीहरू मरुभूमिमा हुँदाखेरि परमेश्वर आगोको खामो भएर, बादल भएर इजरायलीहरूसँग हिँड्नुहुन्थ्यो। धेरै टाढा पनि जानु पर्दैन। गन्तीको पुस्तक तपाईँहरूले हेर्नुभयो भने 11 देखि 20 अध्यायसम्म खालि गनगन गरेको कुराहरू मात्रै तपाईँहरूले पढ्न पाउनुहुन्छ है। उनीहरू जान्छन् मरुभूमिमा, यात्रा सुरु गरेको धेरै पनि भएको छैन। उनीहरूले के भन्छन्? हामीले त मासु खान पाएनौँ। मिश्रमा त हामीलाई प्याज पाइन्थ्यो, छ्यापी पाइन्थ्यो, धनियाँ पाइन्थ्यो, तरकारीहरू पाइन्थ्यो, सबै कुरा पाइन्थ्यो। यहाँ त हामीले खालि मन्ना खाएर बाँच्नु परेको छ। हामीलाई त मिश्र नै ठिक थियो। इजरायलीहरूको गनगन। परमेश्वरप्रति धन्यवादी हुनुपर्ने हो नि होइन। ओहो, परमेश्वरले हामीलाई दासत्वबाट निकालेर लिएर आउनुभयो, अब हामीलाई दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्छ। ओहो, परमेश्वरप्रति धन्यवादी हुनुपर्ने। मन त के भोकै भए तापनि म त परमेश्वरको आराधना गर्छु भनेर भन्नुपर्ने इजरायलीहरूले के भने? हामीलाई त मिश्र नै ठिक थियो। त्यहाँ त हामीले मिठो मिठो खाने कुराहरू पाउँथ्यौँ, बरु हामीलाई दासत्व नै ठिक छ। हारुन र मरियमले मूसाको विरुद्धमा गनगन गर्छ। गनगनको एकदमै त्यहाँ तपाईँहरूले पढ्नु भने एकदम इन्ट्रेस्टिङ छ। गनगनै तपाईँहरूले पाउनुहुन्छ है। 12 जनालाई मूसाले कनान देशको बारेमा भेद लिन पठाउँछ। उनीहरूलाई गुप्तचर बनाएर त्यहाँ कस्तो छ के छ बुझेर आऊ भनेर पठाउँछन् है। अनि उनीहरू आउँछन्। कालेब र यहोशुले चाहिँ नि हामीले त्यहाँ गएर उनीहरूलाई जित्न सक्छौँ किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर भन्छ। तर 10 जनाले चाहिँ के भन्छ?
उनीहरू त आफ्नै मान्छे एकदम ठुलो ठुलो जायन्ट दैत्यहरू जस्तो एकदमै ठुलो ठुलो छन्, तिनीहरूले त हामीलाई मार्छन् भनेर 10 जनाले भन्छ। अनि त्यो कुरा सुनेर इजरायलीहरूले के भन्छ, हामीलाई किन मिश्र देशबाट झिकार ल्याउनु भयो? अब हामीलाई चाहिँ परमेश्वरले यहाँनिर तरवारले काटिनलाई अनि हाम्रो बच्चाहरू हाम्रो बुढीहरूलाई चाहिँ नि दास बनाएर लानको लागि परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको रहेछ। देख्नुहुन्छ, परमेश्वरलाई आदर दिनुपर्ने थियो नि, परमेश्वरप्रति धन्यवादी हुनुपर्ने थियो नि। उनीहरूले के गरिरहेका छन्? उल्टो परमेश्वरलाई दोष। त्यत्रो विपत्तिहरू ल्याएर फारो राजाको हृदय कठोर पारेर उनीहरूको आँखा अगाडि लाल समुद्रलाई 2 टुक्रा पारेर त्यहाँबाट बाटो बनाउने परमेश्वरले उनीहरूलाई त्यो दैत्यहरूकोसँग लड्न सक्ने क्षमता दिन सक्नुहुन्न थियो होला र? सक्नुहुन्थ्यो नि। तर मानिसहरूले के गरे? परमेश्वरलाई धन्यवाद दिनुको सट्टा उल्टो परमेश्वरले पो उनीहरूलाई मार्न ल्याउनु भएको अरे। मान्छेमा भएको प्रब्लम हामी त्यहाँ देख्छौँ है। मानव जातिमा भएको पापको कारणले गर्दाखेरि मानव जातिलाई कस्तो बनाएको छ, हामीलाई कस्तो बनाएको छ हामी त्यहाँ देख्न सक्छौँ है। पछि गएर त्यहाँनिर कोरह, दातान र अभिरामको बारेमा थाहा छ हामीलाई। उनीहरूले गनगन गरेको कारणले गर्दाखेरि पृथ्वी फाटेर उनीहरूलाई भित्र पुर्छ। उनीहरूको सन्तान, उनीहरूको बालबच्चा, सबै कुरा, उनीहरूको सरसामान सबैलाई चाहिँ पृथ्वीले पुरेको हामी त्यहाँ कथा पाउँछौँ है। त्यस पछाडि पानी खान पाएन भनेर उनीहरू कुरा गर्छन्। हाम्रो दाजुभाइहरू त पानी खान पायो, हाम्रो सबैजना अब त हामी मर्छौँ, यहाँ पानी खानै नपाएर मर्छौँ भन्छ। त्यहाँ पनि गनगन। परमेश्वरले फेरि त्यहाँ पनि चट्टानबाट पानी निकालिदिनुहुन्छ। परमेश्वरको विरुद्धमा उनीहरूले धेरै गनगन गरे। जो इजरायलीहरूले परमेश्वरको उपस्थिति, परमेश्वरको आश्चर्य गर्नु, परमेश्वरको शक्तिलाई एकदम पर्सनल्ली देखेका थिए, उनीहरू धन्यवादी हुनुपर्ने, उनीहरू अति आदर गर्नुपर्ने, उनीहरूले के गरेका छन्? परमेश्वरको अनादर गरेका छन्। परमेश्वर विरुद्ध उनीहरू बोलेका छन् है। जब मोसा परमेश्वरलाई भेट्नलाई गएको हुन्छ अनि जति बेला चाहिँ उसले त्यो 10 आज्ञा पाएको हुन्छ, त्यति बेला मानिसहरूले के गर्छन्? मोसा त अब आउँदैन, अब हामीले आफूले आफ्नो लागि एउटा देवता बनाउनु पर्छ, जसलाई परमेश्वरले दासत्वबाट छुटकारा दिएर ल्याउनु भयो। परमेश्वरलाई के खाँचो थियो उनीहरूलाई दासत्वबाट छुटकारा दिएर ल्याउनलाई? होइन, उहाँको प्रेमको कारणले गर्दा उहाँले छुटकारा ल्याउनु भयो। त्यो मान्छेहरू परमेश्वरप्रति धन्यवादी हुन छोडेर उनीहरूले के गरे? हामी आफ्नो सुन, हाम्रो गरगहना फुकालौँ अनि यसको एउटा मूर्ति बनाऊँ। अनि उनीहरूले के गर्छन्? मूर्तिबाट एउटा पाछो बनाउँछन्। अनि के भन्छन् थाहा छ? यो देवताले चाहिँ हामीलाई छुटकारा दिएर लिएर आएको हो भनेर भन्छन्। त्यही हेर्नु त, परमेश्वरलाई दिनुपर्ने महिमा कति छिटो उनीहरूले आफूले बनाएको कुरामा साटेको। त्यो परमेश्वरको एकदमै ठुलो अनादर हो कि होइन? जसले चाहिँ उनीहरूलाई थामेर ल्याउनु भयो। त्यहाँनिर तपाईँहरूले बाइबलमा हेर्नुभयो भने, राम्रोसँग पढ्नु भने एउटा ठाउँमा भनेको छ, उनीहरू राम्रोसँग सकुशलतासँग जान सकोस् भनेर परमेश्वर एकदमै जागा रहेर बस्नु भएको छ भनेर भनेको छ क्या त्यहाँनिर। त्यसरी परमेश्वरले उनीहरूलाई जोगाएर बचाएर लिएर आउनुभयो मरुभूमिमा। अनि उनीहरूले के गरे? एकछिन मोसा नभएकोमा उनीहरूले हामी आफै देवता बनाऊँ, देवता बनाउने मात्रै होइन, देवताले त त्यो देवताले उनीहरूलाई बचाएर लिएर आएको भनेर उनीहरूले त्यस्तो गरेका छन् है। पापले आज हामीलाई कस्तो गरेको छ? पापले हामीलाई एकदमै परमेश्वरप्रति अनादर, परमेश्वरप्रति अधन्यवादी हामीलाई बनाएको छ है। अनि मैले तपाईँहरूलाई भने, हाम्रो यो वचनको टाइटल चाहिँ मैले परमेश्वरको प्रतिस्पर्धी भनेर भनेको है। किन परमेश्वरको प्रतिस्पर्धी भने? पापले चाहिँ मान्छेलाई परमेश्वरको प्रतिस्पर्धी बनाएको छ है। मैले सुरुमा तपाईँहरूलाई भने परमेश्वर चाहिँ के हुनुहुन्छ? चट्टानको महभन्दा मिठो हुनुहुन्छ। तर हामी चाहिँ तिते गरेर लाँदा तितो छौँ। के हामीले परमेश्वरसँग प्रतिस्पर्धा गर्न मिल्छ होला त? कुनै पनि हालतमा, कुनै पनि एङ्गलबाट हामीले परमेश्वरको प्रतिस्पर्धा गर्नै सक्दैनौँ। हामी त परमेश्वरका सृष्टि हौँ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। जब पहिलो पाप आयो, शैतानले के भन्यो? तिमीले यो फल खायौ भने तिमी परमेश्वर जस्तै हुन्छौ। पहिलो पाप के थियो? फल खाने होइन, परमेश्वर जस्तो हुने इच्छा गर्नु थियो। अनि त्यो इच्छा आज हामी हरेक मानिसमा छ। हामी परमेश्वर जस्तो हुन चाहन्छौँ। परमेश्वरलाई दिनुपर्ने आदर आज हामीले खोसेर लिएका छौँ। फरिसीहरूले जे गरे त्यो कुरा आज हामीले पनि गरिरहेका छौँ। हामी अरूबाट वाह चाहन्छौँ, अरूबाट, अरूले भनेको अरूसँग हामी एकदमै राम्रो प्रशंसा हामी खोज्छौँ। परमेश्वरलाई दिनुपर्ने आदर हामीले दिएका छैनौँ है। मानिसले आफ्नो व्यवस्था, परमेश्वरको व्यवस्था मानिसले लिनुपर्ने, मानिसले के गरेको छ? आफ्नो व्यवस्था चाहिँ परमेश्वरलाई दिएको छ। भन्नुको मतलब चाहिँ बाइबलमा के भनेको छ? आज्ञा पालन गर, आज्ञाकारी हो। मान्छेले चाहिँ के बनायो? होइन, त्यतिले मात्रै पुग्दैन। अब चाहिँ नयाँ नयाँ लहरू, जिन्सको प्यान्ट लाउनु हुन्न अरे, ट्याटु बनाउनु हुन्न अरे, अनि त्यस्तै त्यस्तै भेटिदिनुपर्छ अरे,
यो कुराहरू गर्नुपर्छ अरे। त्यहाँ विभिन्न पछि मान्छेले आफैले लहरू विभिन्न व्यवस्थाहरू थपेको छ नि होइन। किन थप्यो? परमेश्वरको व्यवस्थाले पुगेन, उनीहरूलाई पनि ईश्वर हुने चाहना छ, अनि त्यो कारणले गर्दाखेरि उनीहरूले आफ्नो व्यवस्था उनीहरूले थपे। मानिसले परमेश्वरसँग प्रतिस्पर्धा गर्नलाई मानिस आएका छन् है। अनि आराधना गर्नलाई विभिन्न नियमहरू मान्छेले बनाएको छन्। आत्मामा अनि सत्यतामा आराधना गर्नुपर्ने आज विभिन्न नियमहरू छन् संसारमा, विभिन्न फल्स डक्ट्रिनहरू आएको छ है। आफूलाई जे मन लाग्छ त्यो प्रचार गरेको छ। परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरालाई बिर्सेर आफूलाई मन लाग्ने अनि आफ्नो चर्चमा आउने मान्छेलाई के सुन्न मन लाग्छ त्यो प्रचार गरिरहेको छ। त्यो कति ठुलो अनादर हो परमेश्वरको। परमेश्वरसँग प्रतिस्पर्धा गरेको होइन र त्यो। परमेश्वरले दिनुभएको वचनलाई बङ्ग्याएर आफ्नो एजेन्डा, आफ्नो सन्तुष्टिको लागि मान्छेले केही कुरा भन्छ भने त्यो परमेश्वरसँग प्रतिस्पर्धा गरेको होइन र हो नि होइन। आज तपाईँहरूले वचन सुन्नुभयो भने, मैले बिहान मात्रै युट्युबमा सुनिरहेको थिएँ, परमेश्वरले चाहिँ हामीलाई सबै कुरा अधिकार गर्नलाई चाहिँ सृष्टि गर्नुभएको भन्ने कुरा अघि नै हामीले पढ्यौँ। त्यो चाहिँ सबैभन्दा पहिलो आज्ञा हो अरे परमेश्वरको। यो नेपालीले नै दिएको वचन है, मैले बिहान सुनिरहेको। अनि पछि उसले भन्दै थियो, अनि मण्डलीले चाहिँ धेरै प्रचार गर भनेर सिकाउँछ अरे। तर यो आज्ञालाई चाहिँ कसैले पनि सिकाउँदैन, सबै कुरा अधिकार गर भनेर चाहिँ कसैले पनि सिकाउँदैन। त्यही भएर चाहिँ मण्डलीमा चाहिँ पुजारीहरू धेरै भए, अब मण्डलीमा राजाहरू चाहियो अरे। प्रचार गर्ने मात्रै धेरै भयो, तर राज्य गर्ने चाहिँ कोही पनि भएन अरे। किन? आज हामी बोल्छौँ मात्रै अरे, त्यही भएर कसैले पनि हाम्रो कुरा सुन्दैन अरे, सुसमाचार कसैले पनि सुन्दैन अरे। तर अब हामी चाहिँ गएर संसारको कुराहरूमा राज्य गर्नु पऱ्यो अरे, हामीले बिजनेस सुरु गर्नु पऱ्यो अरे, हामी गभर्मेन्टको ठुल्ठुलो ठाउँमा गएर हामीले पोजिसन लिनु पऱ्यो अरे, अन्य जातिहरूसँग कम्पिट गरेर उनीहरूसँग हामी एउटा पोजिसनमा बस्नु पऱ्यो अरे, अनि त्यहाँ गएर राज्य गर्नु पऱ्यो अरे। अनि त्यो राज्य गरेपछि त्यहाँ राजा भए पछाडि चाहिँ त्यसपछि मान्छेहरूले हाम्रो कुरा सुन्छन् रे। यो भनेको परमेश्वरको अनादर होइन त? हामी परमेश्वरको अगाडि के हौ? एउटा धुलो केही पनि होइनौँ हामी परमेश्वरको अगाडि। तर मान्छेले आज आफूले आफूलाई परमेश्वर बनाएको छ क्या। राजा बन्ने रे, मण्डलीमा राजा भएन रे ऊ। अब आज मान्छे अब राजा बन्ने रे। मण्डलीको राजा को हो? मण्डलीको दुला परमेश्वर हुनुहुन्छ। ऊ अब आज राजा बन्ने रे मान्छे, यसरी सिकाइरहेको छ। त्यो सुन्दाखेरि मान्छेलाई के हुन्छ? ओ ताली। त्यहाँनिर कमेन्ट हेर्नु भने हालेलुया भन्ने 72वटा कमेन्ट थियो त्यहाँनिर। आमेन रे। बोनी तामाङ भन्ने मान्छेको वचन तपाईँहरूले सुन्नु भने तपाईँहरू छक्क पर्नुहुन्छ। कसलाई साइकल छ, कोसँग साइकल छ, तिमीहरूलाई बाइक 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 र मान्छेहरू हालेलुया हालेलुया। येशूको नाउँमा रे, अझ येशूको नाउँमा सबैलाई असल काम रे, सबैजना हालेलुया हालेलुया। अनि त्यहाँनिर तल एउटा कमेन्ट हेरेको थिएँ, ब्लेस्ड मेसेज पास्टर बा लेख्न खोजेको होला, ब्लेसेड MASSAGE थियो क्या, मसाज थियो क्या। त्यो वचन होइन, त्यो साँच्चीकै मसाजै हो क्या। मान्छेहरूलाई आनन्द दिनको लागि त्यो बोलेको कुराहरू हो क्या। परमेश्वरको सत्यतालाई बङ्गाएर बोलेको हो त्यो। साँच्चीकै उसले त्यहाँनिर वचन दिएको होइन, मसाज दिइरहेको थियो मान्छेहरूलाई। त्यो देखेर मान्छेहरू हालेलुया भनेर ताली पिट्नेहरू कतिजना। परमेश्वरको नियमलाई बङ्गाएको छ। आफूलाई जे मन लाग्छ, परमेश्वरलाई आदर दिनुपर्ने कुरा होइन, तर आफूले कसरी आदर पाउँछ, आफ्नो मण्डली कसरी वृद्धि हुन्छ, आफ्नो एजेन्डा कसरी अगाडि राख्ने भनेर मान्छेहरू आज अगाडि बढिरहेका छन्। भन्नुको अर्थ धुलोको कण बराबर नभएर पनि आज परमेश्वरको प्रतिस्पर्धी मान्छे बनेको छ। किन भन्दाखेरि पापको कारणले गर्दाखेरि। पाप आएको कारणले गर्दाखेरि हामीले दिनुपर्ने आदर परमेश्वरलाई दिएका छैनौँ। हामीले दिनुपर्ने धन्यवादी हामीले परमेश्वरलाई दिएका छैनौँ। उल्टो हामी के भएका छौँ? परमेश्वरको प्रतिस्पर्धी भएका छौँ है। मैले धेरै टाइम लिएँ, माफ गर्नु होला, अब सकिने लाग्यो है। अनि आज मान्छेमा भएको पापको कारणले गर्दाखेरि मान्छेलाई सुसमाचार सुन्न र मानिलिनलाई एकदमै गाह्रो छ है। हामी भन्छौँ मान्छेले सुसमाचार इजिली एक्सेप्ट गर्नुपर्ने हो। अनि बाटोमा गएर सुसमाचार सुन्दाखेरि कसैले पिट्ला कि, कसैले गाली गर्ला कि, कसैले फेरि नराम्रो भन्ला कि, सुसमाचार सुनाउँदाखेरि त मान्छेलाई वाह वाह भन्ने गरी बनाउनुपर्छ भनेर हामी भन्छौँ नि होइन। त्यो गलत धारणा हो। सुसमाचार सुन्दाखेरि मान्छेले अवश्य गाली गर्छन्। किन भन्दाखेरि मानिसमा पाप छ। मानिसले आफूले आफूलाई ईश्वर बनाएको छ, परमेश्वरभन्दा आफूले आफूलाई माथि राखेको छ, परमेश्वरलाई दिनुपर्ने आदर आफूले लिएर राखेको छ। अनि उसलाई तिमी चाहिँ केही पनि कामको होइनौ, तिमीलाई चाहिँ परमेश्वर चाहिन्छ, परमेश्वरले नै तिमीलाई बचाउनुपर्छ भनेर भन्दाखेरि मान्छेले त्यो कुरा कसरी लिन सक्छ? लिनै सक्दैन। उसमा भएको पापले उसलाई के बनाएको छ? आफ्नो लागि आफैलाई ईश्वर बनाएको छ। ऊ आफै ईश्वर हो, उसलाई परमेश्वर चाहिँदैन। अनि त्यस्तो मान्छेलाई गएर तिमीलाई चाहिँ कोही चाहिन्छ, परमेश्वर चाहिन्छ, उहाँले मात्र तिमीलाई बचाउन सक्नुहुन्छ भन्दाखेरि ऊ त अभियसली रिसाउँछ नि होइन।
मान्छेले सुसमाचार मानिलिन नसक्ने कारण चाहिँ त्यो हो है। अनुग्रह र हृदयको परिवर्तन चाहिँ परमेश्वरबाट नै आउँछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। हामीले पाप गरेका छौँ, हामीमा पाप स्वभाव छ, हामीले अघि नै हेऱ्यौँ, हामी अधन्यवादी छौँ, परमेश्वरलाई दिनुपर्ने आदर हामीले दिएका छैनौँ भने पछाडि हामी परमेश्वरप्रति फर्किनै सक्दैनौँ। परमेश्वरतिर फर्काउने कसले हो? परमेश्वर आफैले नै हो है। अनुग्रह र हृदयको परिवर्तनको रचनाकार चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले सुरु नगरेसम्म कसैले पनि परमेश्वरलाई खोज्न सक्दैन, परमेश्वरतिर फर्किन सक्दैन भन्ने कुराको यो प्रमाण हो। सुसमाचार चाहिँ यही हो, हामी परमेश्वरतिर फर्केका होइनौँ, परमेश्वरले हामीलाई आफूतिर फर्काउनु भएको हो। यदि परमेश्वरले नगर्नु भयो भने, गर्नु भएन भने कोही पनि फर्किन सक्दैन। मैले एकदमै नयाँ खालको दृष्टिकोण, नयाँ पोइन्ट अफ भ्यूमा एउटा कुरा यो पढेँ। शैतानलाई थाहा छ नि उसले गल्ती गरिरहेको छ, शैतानलाई थाहा पनि छ ऊ चाहिँ नि कस्तो दण्डको भागीदार छ, उसले एक दिन त्यो दण्ड भोग्नुपर्छ भन्ने शैतानलाई थाहा छ नि होइन। शैतानलाई याद छ नि ऊ पहिला कुन ठाउँमा थियो, उसले के गरिरहेको थियो, परमेश्वरको अगाडि ऊ कस्तो स्थानमा बसिरहेको थियो, परमेश्वर उसलाई थाहा छ नि होइन शैतानलाई। तर के शैतानले चाह्यो भने परमेश्वरसँग फेरि सबै कुराहरू बिर्सिनुहोस् भनेर ऊ फेरि पहिलाको जस्तै स्वर्गदूत हुन सक्दैन र? भन्न खोजेको उसलाई होला नि त त्यो चाह त होला नि त, किनकि उसलाई थाहा छ परमेश्वरसँग दण्ड आउँछ भन्ने उसलाई थाहा छ, सबै कुरा थाहा छ, तर पनि ऊ चाहिँ त्यो गर्न सक्दैन। किन गर्न सक्दैन भन्दाखेरि परमेश्वरले शैतानलाई आफूतिर फर्काउनुहुन्न। त्यस्तै मानिस पनि त्यस्तै हो, मानिसमा भएको पापको कारणले गर्दाखेरि मानिस परमेश्वरतिर फर्किनै सक्दैन, फर्किनै चाहँदैन जबसम्म परमेश्वरले फर्काउनुहुन्न। अनि आज परमेश्वरले हामीलाई फर्काउनु भएको छ उहाँतिर। अनि हामीमा हो, हामीमा पाप स्वभाव छ, तर यो कुरालाई अब हामीले मार्नुपर्छ। परमेश्वरलाई दिनुपर्ने आदर हामीले खोसिरहेका छौँ होला, नदेखिने कुराहरूले, हामीले नजानेका कुराहरूले, अघि नै मैले कतिवटा इक्जाम्पलहरू तपाईँलाई दिएँ, त्यो कुराहरूले आज हामीले परमेश्वरको आदर खोसिरहेका छौँ होला, परमेश्वरलाई दिनुपर्ने धन्यवादिता हामीले दिइरहेका छैनौँ होला। आज हामीले खाने खानामा हामी परमेश्वरको करुणा देख्छौँ। पृथ्वीले उब्जनी गर्छ कसको लागि? हाम्रो लागि, खानको लागि। त्यहाँ परमेश्वरको करुणा हामी देख्छौँ। हामीभित्र हामी हेर्छौँ भने हामीमा अलि असल गुणहरू छ नि होइन, हामीलाई दया लाग्छ, माया लाग्छ, कसैलाई हेर्दाखेरि हामी टिठ्याउँछौँ। परमेश्वरमा भएको असल गुणहरू हामीमा देख्न सक्छौँ उहाँको स्वरूपमा हामी बनेको कारणले गर्दाखेरि। परमेश्वरको उपस्थिति, परमेश्वरको महानता, परमेश्वरको गौरव हामी सृष्टि गरिएका थोकहरूमा हामी देख्न सक्छौँ परमेश्वरलाई। आज हामी हाम्रो मनस्थितिलाई, हाम्रो नेचर पापी भए तापनि परमेश्वरतिर आज हामी फर्किनु जरुरत छ। हामीले नजानी गरेका छौँ भने हामी त्यो कुराहरूमा परमेश्वरप्रति क्षमा माग्नुपर्छ। हामीले हाम्रो नेचर, हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ, तर हामी जन्मदाखेरि नै पाप भएको कारणले पापी भएर जन्मेका छौँ। तर जब येशू ख्रीष्ट हामीमा आउनुभयो, जब येशू ख्रीष्टको बलिदानद्वारा हामीले मुक्ति पायौँ, बाइबलले के भनेको छ? पुरानो कुरा बितिगएको छ, हेर अब नयाँ आएको छ। अब हामी नयाँ सृष्टि हौँ। यदि हामी नयाँ सृष्टि हौँ भने हामी नयाँ सृष्टि जसरी जिउनुपर्छ। हामीले परमेश्वरलाई दिनुपर्ने आदर हामीले दिनुपर्छ, परमेश्वरलाई दिनुपर्ने धन्यवाद हामीले दिनुपर्छ। हामी परमेश्वरको प्रतिस्पर्धी हुँदैन, हामी आफूले आफूलाई होच्याउनुपर्छ, अनि त्यसपछि परमेश्वरलाई हामीले उच्च पार्नुपर्छ। इजरायलीहरूले गरे जस्तो होइन, त्यो कुराबाट हामीले सिक्नुपर्छ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा है। अनि हामीले परमेश्वरको गुणहरू हेर्ने भने हामीले त्यो सिरिज गर्न लागेका थियौँ, त्यसको बिचमा चाहिँ मलाई यो कुरा गर्न मन लाग्यो, शैतान के हो भन्ने कुरा पनि हामीले 3-4 हप्ता अगाडि हेरेका थियौँ है। शैतान चाहिँ को हो? परमेश्वरले सृष्टि गर्नुभएको शैतानको बारेमा नि हामीले हेऱ्यौँ। र परमेश्वरको बारेमा हामी हेर्न लागिरहेका छौँ भने हामी मान्छे पनि कस्ता हौँ त भन्ने एकचोटि हेरौँ भन्ने भएर चाहिँ मैले आज यो वचन तपाईँहरूको अगाडि ल्याएको है। अनि यो कुराले आज हामीलाई नम्र तुल्याओस्, हामी चाहिँ कस्ता खालका मानिसहरू हौँ भन्ने कुरा चाहिँ यो कुराले हामीलाई याद दिलाओस्। अनि हामी परमेश्वरको अगाडि जाउँ अनि परमेश्वरलाई हामी भनौँ, मलाई सहायता गर्नुहोस्, मेरो कमजोरीहरूमा सहायता गर्नुहोस्, मैले तपाईँ विरुद्ध गरेका कुराहरूदेखि मलाई